हेलो नमस्ते एभ्रिवान, म अनिलेसा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। आजको यस भिडियोमा हामीले क्लास 12 पछाडि जुन ओजेटी सकेर फाइनल रिपोर्ट तयार गर्छौँ, त्यो रिपोर्ट कसरी बनाउने त्यसको गाइडलाइनहरूको बारेमा, जुन गाइडलाइन एनइबीले आफैले दिएको छ, र लास्टमा हामीले एउटा रिपोर्टको स्याम्पल पनि हेर्नेछौँ। र यदि तपाईँहरूलाई रिपोर्टको स्याम्पल चाहिएको छ भने तल कमेन्ट गर्नु होला, आफ्नो इमेल आइडी त्यहाँ राखिदिनु होला, मैले त्यसमा मेल गरिदिन्छु। र अब टेन्सन नलिनु, म छिट्टै यहाँ स्क्रिनबाट गायब हुन्छु र तपाईँहरूले आफ्नो स्क्रिनमा चाहिँ अब सबै गाइडलाइन्सहरू हेर्नुहुनेछ र प्रोजेक्टको स्याम्पल पनि हेर्नुहुनेछ। भिडियो चाहिँ अलि लामै हुने हो यो, सो लास्टसम्म हेरिदिनु होला। मन पऱ्यो भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला र आफ्नो साथीहरूलाई सेयर पनि गर्नु होला। सो अब म चाहिँ गायब भइसकेको छु है गाइस। यो भिडियो मिस नगर्नु होला, बिकज यस भिडियोमा तपाईँहरूले गाइडलाइन्स कतिको इम्पोर्टेन्ट रहेको छ त्यो कुराहरू थाहा पाउनुहुनेछ, प्रोजेक्ट बनाउने तरिका थाहा पाउनुहुनेछ र लास्टमा चाहिँ तपाईँहरूले एउटा स्याम्पल पनि हेर्नुहुनेछ। सो भिडियो चाहिँ सुरुदेखि लास्टसम्म हेरिदिनुहोस् है। यो फाइल मैले डाउनलोड गरेर राखिसकेको छु एनइबीमै। यदि तपाईँहरूलाई चाहिएको छ भने चाहिँ मैले डिस्क्रिप्सन बक्समा यसको लिङ्क हालिदिन्छु, तपाईँहरूले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। ल, यहाँ हाम्रो टपिक नै के भनेको छ भने गाइडलाइन्स फर फाइनल रिपोर्ट प्रिपरेसन अफ अन द जब ट्रेनिङ ओजेटी नेसनल एक्जामिनेसन बोर्ड सानोतिमी भक्तपुर। ओके, अब गाइडलाइन्स फर फाइनल रिपोर्ट प्रिपरेसन अफ अन द जब ट्रेनिङ ओजेटी। अब यो जुन डकुमेन्ट यहाँ प्रोभाइड गरेको छ, यो डकुमेन्टको पहिला इन्ट्रोडक्सन हेरिहालौँ के छ, यसको पर्पस के छ। This document herein, after referred to as the final report preparation guide of on-the-job training OJT, lists the general and specific requirements report preparation, including guidelines for structuring the contents. For style, structure, and presentation of the report, students may refer to guides which are listed below. अब यो जुन डकुमेन्ट दिएको छ, यो डकुमेन्टको नाम के भनेको छ भने फाइनल रिपोर्ट प्रिपरेसन गाइड अफ अन द जब ट्रेनिङ ओजेटी है, यो कुरा चाहिँ अब यसको नाम छ। अब यस डकुमेन्टमा के कुरा दिएको छ भने चाहिँ जेनरल एन्ड स्पेसिफिक रिक्वायरमेन्ट्स रिपोर्ट प्रिपरेसन इन्क्लुडिङ गाइडलाइन्स फर स्ट्रक्चरिङ द कन्टेन्ट्स। स्टाइल कस्तो हुनु पर्यो, स्ट्रक्चर कस्तो हुनु पर्यो र रिपोर्टलाई हामीले कसरी प्रेजेन्ट गर्नु पर्यो, त्यो सबै कुरा चाहिँ यही डकुमेन्टबाट रिफर गर्न सकिन्छ। फाइनल रिपोर्ट सबमिसन, टु ह्याभ द रिपोर्ट एक्जामिन द नम्बर अफ रिपोर्ट कपिज टु बी सबमिटेड टु द प्रिन्सिपल अफ स्कुल सुड करस्पोन्ड टु। र रिपोर्ट हामीले बनाइसके पछाडि त्यो रिपोर्ट त चेक गराउनु पर्यो र त्यो सबै रिपोर्टको कपिजहरू हामीले हाम्रो हेड सरलाई, प्रिन्सिपल सरलाई बुझाउँछौँ। अब जतिवटा कपिज हामीले बुझाउँछौँ नि, द नम्बर अफ रिपोर्ट कपिज सबमिटेड टु द प्रिन्सिपल सुड करस्पोन्ड टु। अब हामीले कतिवटा नम्बर अफ कपिज बुझाउनु पर्यो त भनेपछि एउटै रिपोर्ट त एउटै हुन्छ, अब त्यसको कतिवटा कपी हामीले बुझाउनु पर्यो। सो त्यसले केलाई करस्पोन्ड गर्नु पर्यो भने नम्बर एमा के दिएको छ, द नम्बर अफ एक्जामिनर्स इन्क्लुडिङ सुपरभाइजर्स फर अ स्टुडेन्ट। अब कुनै पनि स्टुडेन्ट छ, मानौ XYZ, त्यो स्टुडेन्टलाई एक्जामिन गर्ने अब कतिजना एक्जामिनर छन् सुपरभाइजर सहितको। र बीमा के भनेको छ भने नम्बर अफ सुपरभाइजर्स प्लस 3 कपिज फर स्टुडेन्ट। अब सुपरभाइजर कतिजना छन्, मानौ एकजना मात्रै सुपरभाइजर छन् भने एउटा प्लस 3 वटा एक्स्ट्रा कपिज एउटा स्टुडेन्टको लागि है। Besides various existing requirements for report submission, such as submission of a list of examiners, students and their supervisors should ensure that the guidelines have been adhered to. While submitting the report, every student is required to provide the school a signed checklist in the following format. तर अर्को कुरा के छ भने यो रिपोर्ट बुझाउँदा चाहिँ स्टुडेन्टले र स्टुडेन्टको सुपरभाइजरले दुवैजनाले चाहिँ यो कुरा कन्फर्म गरेर राख्नु पर्यो अथवा स्योर हुनु पर्यो कि जुन गाइडलाइन हाम्रो एनइबीले दिएको छ त्यही गाइडलाइनमै बसेर त्यो रिपोर्ट तयार गरिएको छ, यो कुरा चाहिँ स्योर हुनु पर्यो। र रिपोर्ट बुझाउने बेला चाहिँ हरेक स्टुडेन्टले एउटा चेकलिस्ट बुझाउनु पर्छ यो फर्मेटमा।
है, आफ्नो साइन गरेर यहाँ। सो यहाँ अब के कुरा छ भने चाहिँ रिपोर्ट बुझाउँदा टाइटल, जुन ओजेटी रिपोर्ट हामीले बुझाएका छौँ त्यो ओजेटी रिपोर्टको टाइटल के छ यहाँ लेख्ने। फर्मेट चाहिँ यति मात्रै हुन्छ है, स्टेटमेन्ट अफ रिपोर्ट प्रिपरेसन भनेको यति मात्रै फर्मेट हुन्छ र लास्टमा यहाँ सिग्नेचर, नेम, रोल नम्बर र स्कुल नेम हुन्छ। सो फर्मेट चाहिँ यो हो, एउटा पेपरमा यति टाइप गर्ने मजाले अनि त्यो पेपर पनि बुझाइदिने, त्यो साइन चेकलिस्ट हुनै पर्यो। टाइटल के छ त्यो बुझाउनु पर्यो। डिग्री फर विच द रिपोर्ट इज सबमिटेड, कुन डिग्रीको लागि रिपोर्ट सबमिट गरिएको छ। त्यसरी फाइनल रिपोर्ट गाइड वाज रिफर्ड टु फर प्रिपेरिङ द रिपोर्ट, यो कुरा चाहिँ लेख्नु पर्यो त्यहाँ। अर्को छ स्पेसिफिकेसन्स रिगार्डिङ रिपोर्ट फर्मेट ह्याभ बिन क्लोजली फलोड। अब जुन स्पेसिफिकेसन यो डकुमेन्टले भनेको छ त्यो डकुमेन्टको अनुसार हामीले स्पेसिफिकेसन फलो गरेका छौँ रिपोर्ट प्रिपेयर गर्दा, यो कुरा पनि त्यहाँ लेख्नु पर्यो। त्यस पछाडि यहाँ 7-8 दिएको छ, 7-8 नगरेर यहाँ 5 र 6 गर्ने। अल सोर्सेस युज्ड ह्याभ बिन साइटेड एप्रोप्रिएटली, हामीले कुन सोर्सबाट चाहिँ हाम्रो रिपोर्ट तयार पारेका छौँ, जस्तै हामीले कुनै एउटा साइट भिजिट गर्यौँ अथवा कुनै किताब रिफर गर्यौँ भने त्यो सबै कुरा चाहिँ हामीले लास्टमा लेखिदिन्छौँ, त्यो कुराहरू सबै लेखिएको छ, यो कुरा पनि हामीले यहाँ लेख्नु पर्यो। द रिपोर्ट हैज नट बिन सबमिटेड एल्सवेयर फर अ डिग्री, र यो डिग्री बाहेक अरू कुनै पनि ठाउँमा अर्को डिग्रीको लागि चाहिँ यो रिपोर्टलाई सबमिट गरिएको छैन भन्ने कुराको पनि चेकलिस्ट यहाँ हुनु पर्यो। र यति कुरा लेखिसके पछाडि जुन स्टुडेन्टको छ त्यो स्टुडेन्टले आफ्नो साइन गर्छ, आफ्नो नाम लेख्छ, आफ्नो रोल नम्बर लेख्छ र स्कुलको नाम लेख्छ अनि रिपोर्टसँगै यो कुरा पनि सबमिट गर्नु पर्यो। ल अब त्यस पछाडि चाहिँ आउँछ स्पेसिफिकेसन्स फर रिपोर्ट फर्मेट। अब यो स्पेसिफिकेसन हेर्नुभन्दा अगाडि चाहिँ कुनै पनि रिपोर्टमा सबभन्दा पहिले कभर पेज हुन्छ, कभर पेज पछाडि चाहिँ रिपोर्टको बडीज है, यो जति पनि स्पेसिफिकेसन दिएको छ यो सबै त्यसको बडीको लागि दिएको छ र लास्टमा हामीलाई त्यसको कभर पेजको लागि पनि दिएको छ र त्यसको सर्टिफिकेटको लागि पनि दिएको छ। सबभन्दा पहिले चाहिँ हामीले कभर पेज हेरौँ, त्यस पछाडि यसको बडीज हेरौँला। यहाँ के भनेको छ भने स्याम्पल अफ फर्मेट्स फर सर्टिफिकेट टाइटल पेज। अब यहाँ नहेरेर हामीले यहाँ हेर्छौँ, यो भयो सर्टिफिकेट र यो भयो अब त्यसको टाइटल पेज, जसलाई हामीले कभर पेज पनि भन्छौँ। टाइटल अफ द फाइनल रिपोर्ट अफ अन द जब ट्रेनिङ ओजेटी, यहाँ टाइटल लेख्ने आफ्नो ओजेटी को जुन रिपोर्ट छ त्यसको। अ रिपोर्ट सबमिटेड इन पार्सियल फुलफिलमेन्ट अफ द रिक्वायरमेन्ट्स फर द डिग्री, अब कुन डिग्रीको लागि चाहिँ हामीले यो सबमिट गर्दैछौँ त्यो डिग्रीको नाम लेख्ने। त्यस पछाडि स्टुडेन्टको नाम लेख्ने यहाँ। टु द डिपार्टमेन्ट अफ, जस्तै सिभिल इन्जिनियरिङ छ भने सिभिल इन्जिनियरिङ लेख्ने, अथवा यहाँ इलेक्ट्रिकल इन्जिनियरिङ छ इलेक्ट्रिकल लेख्ने, एग्रिकल्चरल छ एग्रिकल्चरल लेख्ने। नेसनल एक्जामिनेसन बोर्ड सानोथिमी भक्तपुर, मन्थ र इयर, कुन महिना र कुन वर्ष छ त्यो यहाँ लेखिदिने। सो यो छ हाम्रो टाइटल पेज अथवा कभर पेजको फर्मेट, यस्तो केही देखिन्छ है, यस्तो केही देखिन्छ। अब त्यस पछाडि चाहिँ ओजेटी सके पछाडि हामीले एउटा सर्टिफिकेट पाउँछौँ, त्यो सर्टिफिकेटको फर्मेट पनि यहाँ दिएको छ। इट इज सर्टिफाइड दैट द वर्क कन्टेन्ट इन द अन द जब ट्रेनिङ ओजेटी टाइटल, टाइटल अफ द ओजेटी, अब ओजेटी को टाइटल के जस्तै फाइनल रिपोर्ट चाहे कुनै केही टाइटल होला नि त, मानौ टाइटल एबीसी छ भने यहाँ एबीसी लेखिदिने। बाई नेम अफ द स्टुडेन्ट, स्टुडेन्टको नाम मानौ XYZ छ भने यहाँ XYZ आउँछ। हैज बिन क्यारिड आउट अन्डर माई और आवर सुपरभिजन, यो चाहिँ जुन इन्स्टिट्युटमा ओजेटी गरेको छ त्यो स्टुडेन्टबाट त्यो इन्स्टिट्युटबाट चाहिँ यो सर्टिफिकेट प्रोभाइड गर्ने हो र त्यहाँको सुपरभाइजरको साइन हुनु पर्यो। सिग्नेचर अफ सुपरभाइजर्स, एउटा सुपरभाइजर छ भने एउटाले सिग्नेचर गर्छ, होइन धेरैवटा छन् भने धेरैवटाले सिग्नेचर गर्नु पर्यो र धेरैवटाको नाम लेख्नु पर्यो, स्ट्रिम र नेम अफ द स्कुल, त्यस पछाडि मन्थ र इयर यहाँ लेखिदिने। यो थियो सर्टिफिकेट। अब त्यस पछाडि हामी जान्छौँ बडी, भनेपछि रिपोर्टमा चाहिँ हामीले के कुरा सबमिट गर्नु पर्यो, त्यसको लागि चाहिँ सेटिङहरू के कसरी मिलाउने त्यो सब कुरा यहाँ टपिक दिएको छ, हामीसँग हेडिङ दिएको छ स्पेसिफिकेसन्स फर रिपोर्ट फर्मेट, र सब हेडिङमा 2.1 मा के भनेको छ भने प्रिपरेसन अफ म्यानुस्क्रिप्ट एन्ड कपिज। ओके, सो 2.1.1 मा हेरौँ। अब यो म्यानुस्क्रिप्ट भनेको प्रिन्ट गर्नुभन्दा अगाडिको यो जुन सफ्ट कपी छ नि हामीसँग त्यसलाई हामीले म्यानुस्क्रिप्ट भन्छौँ है, म्यानुस्क्रिप्ट। अब त्यस पछाडि छ कपिज। ल ठिक छ, 2.1.1 मा के लेखिएको छ भने चाहिँ द फाइनल रिपोर्ट निड्स टु बी प्रिपेयर्ड युजिङ अ स्ट्यान्डर्ड
text processing software and must be printed in black text, color for images if necessary, using a quality printer in a standard typeface sensory times New Roman etc. हामीले जुन रिपोर्ट अब तयार गर्छौं त्यो रिपोर्टमा लेख्ने बेला चाहिँ टाइम्स न्यू रोमन स्ट्यान्डर्ड यो फन्ट हामीले युज गर्ने है अरु युज गर्दा नि हुन्छ तर टाइम्स न्यू रोमनलाई चाहिँ स्ट्यान्डर्ड मानिएको छ रिपोर्टहरुको लागि चाहिँ यो युज गर्दा भयो त्यसपछि अर्को कुरा के भनेको छ भने चाहिँ स्ट्यान्डर्ड टेक्स्ट प्रोसेसिङ सफ्टवेयर युज गर्ने लाइक हामीले यसमा अब वर्डमै गर्ने हो नि त खासमा हामीले वर्डमै गर्छौं मस्ट बी प्रिन्टेड इन ब्ल्याक जति पनि यो टेक्स्ट देखिराछौं नि यो सबै टेक्स्ट कुन कलरमा छ ब्ल्याक कलरमै छ हामीले पनि ब्ल्याक कलरमै गर्नु पर्यो सकेसम्म र इमेजेस छन् भने इमेजको लागि त कलर प्रिन्टिङ पनि यदि जरुरी पर्यो भने चाहिँ हामीले कलर प्रिन्टिङ पनि गर्छौं र राम्रो प्रिन्टर हुनु पर्यो जस्तै कुनै कुनै प्रिन्टरमा के हुन्छ धर्को आइदिन्छ नि त लाइनहरु त्यस्तो चाहिँ हुनु भएन राम्रो प्रिन्टरमा चाहिँ प्रिन्ट गराउने कि हेर्दा पनि राम्रो देखियोस् त्यसको जुन रिपोर्ट छ रिपोर्ट हामीले राम्रो रिप्रेजेन्ट गर्न सकौं त्यस्तो खाले है The final report must be printed or photocopied on both sides of white paper. ल जुन पेपर हामीले युज गर्दै छौं प्रिन्टिङको लागि त्यो पेपरमा चाहिँ एक साइड मात्रै प्रिन्ट नगर्ने दुईटै साइड प्रिन्ट गर्ने भनेपछि एउटा पेपरको एक साइड मात्रै प्रिन्ट गर्ने र एक साइड ब्ल्याङ्क छोड्दिने त्यस्तो चाहिँ नगर्ने हामीले दुईटै साइड प्रिन्ट गर्छौं राइट साइड पनि र लेफ्ट साइड पनि बोथ साइड्स अफ व्हाइट पेपर र व्हाइट पेपरमै हुनु पर्यो त्यो रंगीन पेपरहरु चाहिँ युज नगर्ने यसमा all copies of report pages must be clear sharp and even with uniform size and uniformly spaced characters lines and margins on every page of good quality white paper जस्तै यही हेरौं न एउटा यो जुन दिएको छ मलाई यो डकुमेन्टमा के छ यहाँ जुन मार्जिन छोडेको छ यो सबैमा त एउटा युनिफर्म मार्जिन छ नि त सबैमा सेम मार्जिन छ यता पनि हेरौं सबै सेम मार्जिन छ अब यो तल पनि सबैको सेम मार्जिन होला यदि हामीले हेर्छौं भने है सबैमा सेम मार्जिन छ र क्यारेक्टरहरुको बीचमा जस्तै यहाँ यो भयो एउटा वर्ड यो भयो अर्को वर्ड अब यो बीचमा जुन हामीले यो ग्याप हेर्दै छौं यो ग्याप भयो यो ग्याप भयो यो ग्याप भयो यो ग्यापहरु के छ त सबैमा युनिफर्म छ कुनैमा बेसी कुनैमा कम हैन कुनैमा एउटा स्पेस कुनैमा तीनटा स्पेस यसरी चाहिँ नगर्ने sharp and even with uniform size and uniformly spaced characters, lines and margins on every page of good quality white paper र पेपर पनि राम्रो क्वालिटीको हुनु पर्यो. Report should be free from typographical errors. यो typographical errors को मतलब टाइपिङ मिस्टेक जस्तै एक्जाम्पलको लागि यही डकुमेन्टमा हेरिहालौं टाइपिङ मिस्टेक कहाँ थियो भने जस्तै यहाँ हेरौं नेशनलको स्पेलिङ यही हुन्छ त NATIONAL हुने हो नि त यहाँ के भइसकेको छ NATIOANL सो यस्तो खाले टाइपोग्राफिकल टाइपिङ एररहरु चाहिँ हुनु भएन अब यो नेशनल एक्जामिनेसन बोर्डले पनि ध्यान दिनु पर्छ यहाँ टाइप गर्ने बेला चाहिँ सो यस्तो चाहिँ हुनु भएन है ल त्यसपछि भनेको छ साइज एन्ड मार्जिन्स को लागि A4 इज द रिकमेन्डेड साइज अब हामीले वर्डमै गरेर हेरौं मैले यहाँ वर्ड खोले ब्ल्याङ्क डकुमेन्टमा गयो गट इट यसलाई हटाइदिउँ यस्तो छ है अब यसलाई A4 गर्दै हामीले हेर्छौं कहाँबाट ओके A4 इज द रिकमेन्डेड साइज त्यसको लागि हामीले के गर्छौं भने लेआउटमा जान्छौं साइजमा यहाँबाट A4 सिलेक्ट गर्ने है एउटा सेटिङ भयो त्यसपछि द टप बटम एन्ड राइट साइड मार्जिन्स शुड बी 1 इंच 25 mm टप बटम अनि राइट टपको बटमको र राइटको कति भनेको छ 1 इंच भनेको 25 mm अब यहाँ मार्जिन्समा जाने मार्जिन्सको लागि कस्टम मार्जिनमा जाने कस्टममा हेरौं टपमा 1 इंच बटममा 1 इंच र राइटमा 1 इंच पहिलेदेखि सेट छ त्यसपछि लेफ्टको लागि कति भनेको छ whereas the left side margin should be 1.23 inch है लेफ्टको लागि कति भनेको छ 1.23 inch टप 1 inch बटम 1 inch राइट 1 inch र लेफ्टको लागि कति छ 1.23 inch यही त हो नि हेरौं है
टप बटम अनि राइट 1 इन्च र लेफ्ट साइडको कति छ 1.23 इन्च फर बोथ टेक्स्चुअल एन्ड नन टेक्स्चुअल। टेक्स्ट लेख्ने बेला पनि र फिगरको बेला पनि टेबलको बेला पनि मार्जिन यही हुनेछ र सबैमा सेम मार्जिन हुनेछ। यति सेट गरे पछाडि हामीले यसलाई ओके गरिदिन्छौँ। यो सबै सेट भइसक्यो। यतातिर 1.23 इन्च, यता 1 इन्च, यता 1 इन्च र तल पनि 1 इन्च भइसकेको छ। त्यस पछाडि के भनेको छ Content should not extend beyond the bottom margin except for completing a footnote, last line of chapter or subdivision or figure table caption. अब जुन हामीले मार्जिन प्रोभाइड गरेका छौं नि त्यो मार्जिन भन्दा तल चाहिँ हामीले केही पनि लेख्नु भएन। तर कुन केसमा चाहिँ हामीले लेख्न मिल्छ। जस्तै यहाँ के भनेको छ भने except for completing a footnote. अब footnote भनेको के हो जस्तै मैले यहाँ हेरौँ। अब यहाँ मैले यहाँ केही कुरा यहाँ लेख्दै छु जस्तै एक्जिक्युटिभ समरी भनेर दिएको छ। मैले केही कुरा लेखे र यहाँसम्म चाहिँ यो पेज सक्यो। यो तल चाहिँ त्यसको मार्जिन छ। अब त्यो मार्जिन भन्दा कुनै पनि वर्डको लागि मानौ मैले यहाँ डिस्क्रिप्सन लेख्नु परेको थियो जस्तै यहाँ 1 भनेर द बेनिफिट्स आर यति केही भनेर त्यहाँ लेखेको छ। अब यो 1 जस्तै सफ्टवेयर इन्टिग्रेटेड सफ्टवेयर यसको बेनिफिटको बारेमा यहाँ थियो भने त्यसले यहाँ 1 मेन्सन गरेर र यसको बारेमा एउटा सानो नोट यहाँ लेखिदिएको छ। यो भयो फुटनोट यसलाई भन्छौँ हामीले। अब यो कुरा चाहिँ कहाँ लेखिन्छ भने यही मार्जिनकै तल लेखिन्छ। अरू पनि धेरै इक्जाम्पल हुन्छन् यसको लागि। हामीहरूले किताबमा पनि हेरिरहेका हुन्छौँ। कुनै वर्ड लेखेर माथि ए बी लेखिदिएका हुन्छन् र त्यसको नोट चाहिँ यहाँ तल लेखिदिएको हुन्छ। यसलाई हामीले के भन्छौँ भने फुटनोट भन्छौँ। ठीक छ। यो कुरा चाहिँ हामीले मार्जिनको तल लेख्न मिल्छ। त्यस पछाडि के भनेको छ भने a subhead at the bottom of the page should have at least 2 full lines of content below it. If the subhead are too short to allow this, it should begin on the next page. अब सबहेड भनेको के होला त? सबहेड भनेको यही पेजबाट बुझौँ न एकचोटि। जस्तै यहाँ यसको हेडिङ के छ स्पेसिफिकेशन्स फर रिपोर्ट फर्मेट र यसको सब हेड भनेको यसको अलग अलग पार्ट। जस्तै यो 2 हेडिङ छ भने 2.1 यसको सब हेड भयो, यो 2.2 पनि यसको सब हेड भयो है। अब यही लेख्ने बेला सबभन्दा लास्टको सब हेड हेरौँ। सबभन्दा लास्टको के छ 2.6। अब यो सब हेडिङको लागि त कमसे कम 2टा लाइन त छ नि यहाँ, हो कि हैन? कमसे कम 2टा लाइन त छ। अब यो कमसे कम 2टा लाइन छ भने यहाँ हामीले लेख्न मिल्यो। तर यो 2टा लाइन नभएर एउटा मात्रै लाइन यदि यो मार्जिन भन्दा माथि अटाइरहेछ भने हामीले यो पेजमा लेख्दैनौं, त्यो हामीले अर्को पेजमा लेख्छौं। त्यस पछाडि के भनेको छ भने all tables and figures should conform to the same requirements as text. Color may be used for figures. If tables and figures are large, they may be reduced to the standard size provided the reduced area is not less than 50% of the original. जति पनि टेबल्स र फिगर्स हामीले बनाइरहेका छौं, चाहे हामीले त्यहाँ देखाएका छौं, त्यसको तल हामीले फिगर अफ केही त्यसको टाइटल लेखेको हुन्छ नि त। जस्तै कुनै फिगर देखायो हामीले र त्यसको तल लेख्दियो फिगर 1 फिगर 2 भनेर। सो जुन टेक्स्ट हामीले लेखिरहेका छौं त्यही टेक्स्टको लागि त्यो फिगर हुनु पर्यो अथवा त्यो टेबल हुनु पर्यो। र त्यो फिगर चाहे टेबल यदि धेरै ठूलो भइसकेको छ, त्यो पेजमा अटाइरहेको छैन भने त्यसलाई हामीले सानो पनि गर्न मिल्छ, त्यसको एरियालाई हामीले रिड्युस पनि गर्न मिल्यो। तर के कुरा ध्यान दिनु पर्यो भने त्यसको ओरिजिनल एरियाको भन्दा 50% कम चाहिँ हामीले गर्नु भएन है। जस्तै यही कुनै फिगर भएको भए त्यसलाई मैले सानो गर्दै छु भने त्यसको ओरिजिनल एरिया मानौ a थियो भने हामीले 0.5 a भन्दा सानो त्यसलाई गर्नु भएन। Students may choose to submit printed report copies either in the size as in 2.2.1 or in a book format that is roughly half of A4. अब हामीले लेख्ने बेला त्यसमा लेख्यौं है, सबै टाइप गर्यौं हामीले। तर रिपोर्ट सबमिट गर्ने बेला चाहिँ हामीले के गर्छौं कि त 2.2.1 भनेको A4 साइजमा नै हामीले सबमिट गर्न पायौं, हैन भने A4 साइजको रफली हाफ साइजको हुन्छ किताबहरु, त्यो किताबको फर्मेटमा पनि हामीले सबमिट गर्न पायौं। अब त्यसपछि आउँछ 2.3 पेज नम्बरिङ।
Beginning with the first page of the text in the final report, Chapter 1, all pages should be numbered consecutively and consistently in Arabic numerals through the appendices. फर्स्ट पेजदेखि नै यसमा के गर्नु पर्यो भने हामीले पेज नम्बर 1, 2, 3 यसरी चाहिँ हामीले प्रोभाइड गर्नु पर्यो सबैको पेज नम्बर र जस्तै एउटा स्याम्पल म तपाईलाई देखाउँछु है। जस्तै यहाँ हेरौँ एउटा स्याम्पल छ मसँग। अब यो स्याम्पलमा के छ भने मानौ यो कन्टेन्ट छ ल यो कन्टेन्ट छ र यसको तल अब केही सर्टिफिकेटहरु पनि छन् कपिराइट। अब यहाँबाट पेज नम्बर 1 पेज नम्बर 2 पेज नम्बर 3 यो के भयो त हाम्रो यहाँ जुन दिएको छ अरेबिक यो जुन अरेबिक न्युमरल्स दिएको छ यो भनेको नर्मल हाम्रो 1 2 युज गर्ने पेज नम्बर्स प्रायर टु च्याप्टर 1। अब यहाँ के भइराछ भने हाम्रो च्याप्टर 1 कहाँबाट स्टार्ट भइराछ हाम्रो च्याप्टर 1 चाहिँ यहाँबाट स्टार्ट भइराछ इन्ट्रोडक्सन टु ओजेटी बाट स्टार्ट भइराछ भनेपछि हाम्रो पेज 1 यहाँबाट स्टार्ट हुनु पर्ने थियो नि त हो कि हैन। हाम्रो पेज नम्बर 1 जुन छ त्यो त यहाँबाट स्टार्ट हुनु पर्ने थियो तर के गरेछन् स्टुडेन्टहरुले माथिबाट नै स्टार्ट गर्दिएका छन् त्यसरी चाहिँ गर्नु भएन। अब यो भन्दा माथि चाहिँ च्याप्टर 1 भन्दा अगाडिको जति पनि पेज छन् त्यो सबै पेजमा पेज नम्बर त आउँछ तर यसरी अरेबिक वाला आउँदैन त्यो रोमन 1 2 वाला आउँछ आई यस्तो वाला चाहिँ आउँछ। के भनेछ पेज नम्बर प्रायर्स टु च्याप्टर 1 शुड बी इन लोअर केस रोमन न्युमरल्स भनेको आई वाला। द टाइटल पेज इज कन्सिडर्ड टु बी पेज 1 टाइटल पेजलाई चाहिँ पेज 1 भनिन्छ र त्यो 1 अरेबिक हैन रोमन न्युमरल वाला 1 तर त्यो नम्बर चाहिँ त्यसमा प्रिन्ट गरिदैन है। all page numbers should be placed without punctuation in the upper right hand corner 12 mm from the top edge and with the last digit even with the right hand margin। अब के भनेछ भने in the upper right hand corner भनेपछि upper right hand भनेको त यो पार्टमा चाहिँ पेज नम्बर लेख्न भनेको छ। मानौ यदि 1 डिजिट कै नम्बर छ भने चाहिँ यही लाइनमा माथिबाट 12 mm छोडेर तलतिर चाहिँ यही लाइनमा लेख्ने यो लास्ट डिजिट सँग अलाइन हुने गरी हैन यदि 2 डिजिट को छ भने चाहिँ सेकेन्ड डिजिट जुन छ त्यो चाहिँ यही लाइनमा अलाइन हुने गरी लेख्ने तर माथिबाट कति छोडेर 12 mm छोडेर। त्यसपछि 2.4 मा भनेको छ मल्टी भोल्युम रिपोर्ट अ फाइनल रिपोर्ट मे बी इन 2 or more volumes if required the volume separation should come at the ends of major divisions the preliminary pages prior to chapter 1 are contained only in volume 1 except the title page। अब यहाँ के भनेको छ भने यदि रिपोर्ट धेरै ठूलो भइराछ भने त्यो एउटै रिपोर्ट नभएर त्यसलाई हामीले अलग अलग भोल्युममा पनि निकाल्न सक्छौं। जस्तै हामीले मुभिजहरु हेर्छौं नि पार्ट 1 पार्ट 2 गरेर निकालेको हुन्छ त्यस्तै हाम्रो रिपोर्ट फर्मेट पनि पार्ट 1 पार्ट 2 गरेर हामीले निकाल्न सक्छौं। एउटा टाइटल पेज बाहेक अरु जति पनि छ जस्तै कपिराइट भयो एक्नोलेजमेन्ट भयो त्यो दुईटैमा लेखिरहनु पर्दैन तर टाइटल पेज चाहिँ दुईटैमा हुनु पर्यो र बाँकी त अब बडीजहरु एउटामा नहटाएर अर्कोमा हामीले लेख्छौं। line spacing the general text of manuscript should be in double spacing long tables quotations footnotes multi-line captions and bibliographic entries references should be in the single line spacing with text size in 11 points। त्यसपछि भनेको छ tables figures and equations all tables tabulated data and figures charts graphs maps should be prepared wherever possible on the same paper used to type the text and conform to the specifications outlined earlier they should be inserted as close to the textual references as possible। ल अब कुनै पनि टेक्स्टको लागि यदि फिगर चाहिएको छ टेबल चाहिएको छ केही त्यस्तो डेटाहरु चाहिएको छ भने हामीले के कोशिश गर्छौं जहाँ हामीले टेक्स्ट लेखेका छौं नि हो त्यही टेक्स्टको तल चाहिँ हामीले फिगर अथवा टेबल अथवा कुनै पनि डेटा जे चाहिएको छ त्यही अटाउने कोशिश गर्छौं सकेसम्म। Tables, figures and equations should be numbered sequentially either throughout the report or chapter wise using Arabic numerals। अब जस्तै कुनै पनि च्याप्टरमा 5 वटा फिगर छ भने
जस्तै सेकेन्ड च्याप्टरमा 5 वटा फिगर छ भने फिगर 2.1, फिगर 2.2, फिगर 2.3, फिगर 2.4 यसरी चाहिँ हामीले सिक्वेन्सियली नम्बर दिनु पर्यो र नम्बर दिँदा चाहिँ हामीले के गर्नुपर्छ एराबिक न्युमरल्समा दिनु पर्यो जस्तै नर्मल 1 2 मा दिनु पर्यो आए वालामा हैन If tables and figures are of only half a page or less, they may appear on the same page as text but separated above and below by triple line spacing. Font size for text should be the same as for the general text. ल यहाँ के भनेको छ भने यदि कुनै पनि टेबल अथवा फिगर हामीले जुन युज गर्दैछौँ त्यो चाहिँ आधी पेजको मात्रै छ चाहे त्यो भन्दा कम छ भने हामीले जुन पेजमा टेक्स्ट लेखेका छौँ त्यही पेजमा हामीले त्यो फिगर अथवा टेबललाई राख्न सक्छौँ तर टेक्स्ट र टेबलको बीचमा 3 लाइनको स्पेसिङ हुनु पर्यो र त्यहाँ जुन टेक्स्ट युज गर्दैछौँ हामीले त्यो जेनरल टेक्स्टकै साइजमा हुनु पर्यो द्याट इज 11 पोइन्ट्सकै हुनु पर्यो Good quality line drawing or figures must be drawn using a standard software that provides vector rather than bitmap graphics. Figures must be scalable. Images, photographs, etc. must be scanned in resolution exceeding 200 dpi with 256 grayscales for the monochrome images and 24 bit per pixel for the color images. त्यसपछाडि के भनेछ बाइन्डिङ द स्टुडेन्ट सुड सबमिट द कपिज अफ द फाइनल रिपोर्ट इन फुल्ली बाउन्ड फर्म र रिपोर्ट बुझाउँदा चाहिँ यतिकै हामीले पेपर गरेर नबुझाउने त्यसलाई राम्ररी बाइन्ड गरेर बुझाउने बाइन्ड गर्दा चाहिँ के गरिन्छ भने सबभन्दा माथि प्लास्टिक कभर राखिन्छ त्यहाँभन्दा तल चाहिँ टाइटल पेज हुन्छ र भित्र बडी हुन्छ र तल पनि प्लास्टिक पेज हुन्छ एउटा प्लास्टिक कभर र माथिबाट त्यसलाई स्टिच गरेर अनि टेप टालेर अनि त्यसपछाडि हामीले बुझाउने काम गर्छौं त्यसपछाडि 3.3 मा छ द टेक्स्ट अफ द रिपोर्ट इन्ट्रोडक्सन ल रिपोर्टको लागि चाहिँ पहिलोमा के भनेछ भने इन्ट्रोडक्सनको लागि इन्ट्रोडक्सन मे बी द फर्स्ट च्याप्टर its first major division. In either case, it should contain a brief statement of the problem investigated. It should outline the scope, aim, general character of the work, and the reasons for the student's interest in the problem. Follow अनुसूची 2 of निर्देशिका यो निर्देशिका अनुसूची 2 मा के लेखेको छ भन्ने कुरा चाहिँ मैले हाल्दिएको छु पहिलेकै भिडियोजमा सो त्यो एकचोटी हेर्नु होला त्यहाँबाट पनि थाहा पाउन सकिन्छ र फर्स्ट च्याप्टर भनेको हामीले ओजिटी को त्यो सब थियो सेटिङको लागि त्यसपछाडि अब त लेख्ने काम आउँछ नि त लेख्दा चाहिँ इन्ट्रोडक्सन दिनु पर्यो अब जुन कामको लागि हामीले रिपोर्ट बनाउँदैछौँ त्यो कामको इन्ट्रोडक्सन दिनु पर्यो जुन प्रब्लम छ स्टुडेन्टहरु त्यो किन गर्दैछन् त्यो सबै त्यहाँ देखाउनु पर्यो सो सर्टमा मैले तपाईहरुलाई एउटा देखाइदिन्छु अहिले नै यहाँ हेरौं यो सब त भइहाल्यो सर्टिफिकेटहरु त्यो जस्तै इन्ट्रोडक्सन टु ओजेटी अब्जेक्टिभ्स अफ ओजेटी यो सब भयो त्यसको इन्ट्रोडक्सन पार्ट नेम एन्ड लोकेसन अफ साइट यो सब भयो त्यसको इन्ट्रोडक्सन पार्ट यसलाई चाहिँ हामीले च्याप्टर 1 भनेर गर्न सक्छौं द बडी अफ द फाइनल रिपोर्ट दिस इज द सबस्टेन्स अफ द डिसर्सन इन्क्लुसिभ अफ अल डिभिजन्स सब डिभिजन्स टेबल्स फिगर्स इटीसी समरी एन्ड कन्क्लुजन अब त्यसपछि चाहिँ अब एक्चुअल बडी सुरु हुन्छ जस्तै फर्स्टमा थियो अटोक्याडको बारेमा अटोक्याडको थ्योरीहरु यहाँ आयो त्यसपछि अटोक्याड पछाडी अर्को केही होला असाइनमेन्टहरु जस्तै अब फिगरहरु यहाँ हामीले दिन्छौं जस्तै फ्लोर प्लान विथ एलिभेसन यो केही असाइनमेन्ट हामीले गरेका थियौं त्यो असाइनमेन्टको लागि फिगर यहाँ दिने त्यसपछि साइड एलिभेसन एन्ड कलम लेआउट त्यसको फिगर यहाँ दिने त्यसपछि अर्को च्याप्टर आउँछ हाम्रो सुपरभाइजिङ साइट्स त्यसको लागि थ्योरी कुरा यहाँ दिएको छ त्यसको सब हेडिङ होला जस्तै सुपरभाइजिङ साइट आरसीसी रोड्स त्यसपछि सुपरभिजन साइट्स बिटुमिन रोड्स यो सबै त्यसको सब डिभिजनहरु भयो यो सब थियो फाइनल बडीहरु है डिभिजन सब डिभिजन्स टेबल फिगर्स यो थियो त्यसको फाइनल बडी त्यसपछि आउँछ समरी एन्ड कन्क्लुजन्स अब जुन काम हामीले गर्यौं त्यसको समरी लेख्ने र त्यो हामीले किन गरेको त्यसले फाइदा के भयो भनेर लास्टमा त्यसलाई कन्क्लुड गर्दिने यो सबै कुरा हामीले गर्छौं त्यसपछि आउँछ रेफरेन्स मेटेरियल रेफरेन्स मेटेरियलमा अब हामीले यो रिपोर्ट बनाउने बेला के कुरा हामीले रिफर गर्यौं जस्तै रिपोर्ट बनाउँदा यहाँ के भनेको छ बुक्स एन्ड नोट्सहरु रिफर गर्यो त्यसपछि एसोसिएट पर्सनलहरुलाई क्वेशन गर्दै हामीले तयार पार्यौं सोशल मिडियाहरुबाट कुराहरु थाहा पायौं इन्टरनेट पनि हामीले युज गर्यौं विकिपीडिया गुगल सिभिल इन्जिनियर bing.com यो सबै कुरा हामीले युज गरेका थियौं यो सबै भयो रेफरेन्स यो सब कुरा पनि हामीले लास्टमा लेख्नु पर्यो
appendix or appendices, supplementary illustrative material, original data and quotations too lengthy for question. ओके सो लास्टमा हामीले एपेन्डिक्स 1 सरी एपेन्डिक्स ए एपेन्डिक्स बी भनेर चाहिँ लेख्न सक्छौँ धेरै कुराहरू जुन हामीले भित्र गरेका छैनौँ धेरै ठुल्ठुलो भएर त्यो सबै हामीले लास्टमा गर्न सक्छौँ त्यस पछाडि कन्क्लुडिङ रिमार्क्स द फाइनल रिपोर्ट गाइड लिट्स only the basic requirements for preparing the report over and above the aforementioned points should be reader friendly in both appearance and presentation. The student should follow the appropriate ideas standard let's say रिसर्च ल यहाँ के कुरा भनेको छ भने यो जुन डकुमेन्ट दिएको छ यो डकुमेन्टले हामीलाई बेसिक आइडिया मात्रै दिएको छ रिपोर्ट प्रिपेयर गर्नलाई अब त्यो रिपोर्टमा के कुरा राख्ने भन्ने कुरा त यहाँबाट थाहा पाउँदैनौँ त्यो कुरा कहाँबाट आउँछ भने स्टुडेन्टले आफैले के रिसर्च गरेछ त्यसले काम के गरेछ त्यो सब कुरा त्यहाँबाट आउँछ कि के इन्क्लुड गर्ने हो भनेर त्यस पछाडि चाहिँ रिपोर्ट बनाउँदा रिपोर्ट चाहिँ रिडर फ्रेन्डली हुनु पर्यो जस्तै तपाईले चारवटा कपी बनाउनु भयो चारवटा कपी अब चारवटा एक्जामिनरलाई दिनुभयो अब त्यो एक्जामिनरले हेर्ने बित्तिकै यदि त्यो रिपोर्ट मन परेन भने उनीहरूले पढ्दैनन् भने मार्क्स आएन राम्रो हो तर हेर्दै धेरै चिटिक्क छ एकदम राम्रो लागिरहेछ भने हेर्दै चाहिँ त्यसको प्रेजेन्टेसन नै धेरै राम्रो छ रिपोर्टको प्रेजेन्टेसन धेरै राम्रो छ भने त्यो पढ्न पनि मजा आउँछ फिगरहरू राम्ररी त्यहाँ अरेन्ज गरिएको छ त्यहाँ मार्जिनहरू एकदम मजाले मिलाइएको छ स्पेसिङहरू सबै क्यारेक्टरको स्पेसिङ जुन छ त्यो सबै मजाले मिलाइएको छ भने पढ्न पनि मजा आउँछ सो रिडर फ्रेन्डली हुनु पर्यो त्यसको रिपोर्टको जुन प्रेजेन्टेसन छ त्यो राम्रो हुनु पर्यो त्यो सबै कुरा पनि राम्रो छ भने धेरै इफेक्ट पार्छ हाम्रो मार्क्समा ल त्यस पछाडि चाहिँ हामीले सर्टिफिकेट टाइटल पेज यो सबै त हामीले हेरि नै सकेका छौँ यहाँबाट चाहिँ सर्टिफिकेटको लागि रिफर गर्नुहोला र यहाँबाट चाहिँ कभर पेजको लागि रिफर गर्नुहोला यो थियो बेसिक गाइडलाइन्स अब त्यस पछाडि अब चाहिँ हामीले ओजेटीको एउटा रिपोर्ट स्याम्पल हेर्न गइरहेका छौँ त्यो रिपोर्ट स्याम्पल चाहिँ हाम्रो स्टुडेन्टले अब एकजना धेरैले बनाएका थिए भन्न त सबैले बनाएका थिए तर एकजनाको मागेर मैले यहाँ अब तपाईँहरूको रेफरेन्सको लागि चाहिँ यहाँ राखिदिएको छु केही कुरा मैले एडिट गरिदिएको छु त्यहाँ हटाइदिएको छु र यदि तपाईँहरूलाई यो रिपोर्ट चाहिएको छ भने तल कमेन्टमा आफ्नो इमेल आइडी दिनु होला म त्यो इमेल आइडीमा चाहिँ यसको लिङ्क पठाइदिन्छु त्यहाँबाट तपाईँले लिन सक्नुहुनेछ है सो अब जाउँ हामी यसको स्याम्पलतिर ल सबभन्दा पहिले त जुन कभर पेज हुन्छ त्यो कभर पेज मैले हटाइदिएको छु यहाँबाट कभर पेज तपाईँले त्यही जुन गाइडलाइनमा दिएको थियो त्यही अनुसार चाहिँ तयारी गर्नु होला आफैले र त्यो कभर पेज पछाडि चाहिँ यदि सकिन्छ भने आफूले काम गरेको ठाउँको अथवा आफ्नो स्कुलको फोटोहरू एक दुईवटा राखिदिनु होला केही फरक पर्दैन त्यसले आफ्नो फोटो राखे पनि हुन्छ काम गर्दै गरेको एउटा मात्रै धेरै होइन अब सक्यो भने चाहिँ आफ्नो एउटा स्कुलको राखिदिने अनि एउटा आफ्नो राखिदिने दुईटा फोटोले पुग्छ त्यस पछाडि आफ्नो टिममा कतिजना थियो जस्तै म लगायत मसँग अझै 5 जना थिए भने चाहिँ हामी 6 जना भयौं 6 जनाकै नाम यहाँ लेखिदिने माई टिम गरेर र ग्रुप फोटो छ भने ग्रुप फोटो हाल्दा पनि भयो त्यस पछाडि यहाँ कन्टेन्ट भनेर दिएको छ अब यो कन्टेन्ट भन्दा अगाडि मैले यसरी पनि गर्न सक्छु हैन भने यो कपिराइट एक्नोलेजमेन्ट यो डिक्लेरेसनहरु यो सब पहिला लेखेर त्यसपछि कन्टेन्ट गर्न सक्छु हैन यहाँ कन्टेन्ट नै दिएको छ भने ठिकै छ म कन्टेन्टबाट नै स्टार्ट गर्छु कन्टेन्ट भनेको हामीले रिपोर्टमा के कुरा राख्न गइरहेका छौं जस्तै सबभन्दा पहिले कपिराइटको लागि एउटा पेज छ एक्नोलेजमेन्टको लागि छ क्यान्डिडेट्स डिक्लेरेसन छ क्यान्डिडेट्स एप्रुभल छ डिसर्टेसन एप्रुभल छ त्यसपछि ओजेटीको इन्ट्रोडक्सन भयो त्यसपछि जुन साइटमा हामीले काम गर्दैछौं त्यसको इन्ट्रोडक्सन भयो त्यसपछि हामीले अब के काम गर्यौं त्यो कामहरुको रिपोर्ट यहाँ लेखाजोखा मिलाउने सबै लर्निङ अटोक्याड सुपरभाइजिङ साइट्स धेरै कुरा छ यहाँ सर्भेको छ स्टेटअपको छ पीसीसी आरसीसी सबै स्टिल बारहरु धेरै कुरा छ यहाँ सो अब चाहियो भने चाहिँ आफ्नो मेल आइडी त्यहाँ कमेन्ट गर्नु होला मैले पठाइदिन्छु ल त्यसपछि चाहिँ अब स्टार्ट गरौँ यसको बडीबाट ओके त सबभन्दा पहिले चाहिँ हामीसँग कपिराइट अब कपिराइटको लागि चाहिँ यस्तै उनीहरूले पनि कतै न कतैबाट चाहिँ रिफर गरेकै हुन् सो सबैजनाले कतै न कतैबाट रिफर गरेकै हुन्छन् जस्तै द अथर हेज एग्रीड एट द लाइब्रेरी डिपार्टमेन्ट अफ सिभिल इन्जिनियरिङ चाहिँ हुन्छ हाम्रो स्कुलमा इन्जिनियरिङ नेम अफ योर स्कुल आफ्नो स्कुलको नाम के छ यहाँ लेखिदिने may make this report freely available for inspection. Moreover, the author has agreed their permission for extensive copying of this project report
for scholarly purpose may be granted by the instructors who supervise the project work recorded wherein or in their absence by the head of the department wherein the project report was done. It is understood that the recognition will be given to the author of this report and to the Department of Civil Engineering. कुन स्कुल हो त्यो स्कुलको नाम लेखिदिने यहाँ in any use of the material of this project report, copying or publication or the other use of this report for financial gain without approval of the Department of Civil Engineering, name of your school, and author's written permission is prohibited. Request for permission to copy or to make any other use of the material in this report in whole or in parts should be addressed to head Department of Civil Engineering. र स्कुलको नाम के छ त्यो र त्यो स्कुलको एड्रेस के छ त्यो सबै लेखिदिने। यहाँ जुन दिएको छ नेम अफ योर स्कुल, यहाँ दिएको र यहाँ दिएको, चारवटै ठाउँमा चाहिँ एउटै स्कुलको आफ्नो स्कुलको नाम लेखिदिने, त्यति हो। त्यस पछाडि एक्नोलेजमेन्ट, आई वुड लाइक टु थ्याङ्क XYZ सर फर लेटिङ अस गो अन डिफ्रेन्ट प्रोजेक्ट रिलेटेड टु इन्जिनियरिङ। अब सुपरभाइजरको नाम लेखेर यो सबै एक्नोलेज गरिदिने, जसलाई थ्याङ्क यू भन्नुपर्ने मन छ सबैको नाम यहाँ लेखिदिने है। एनजेएल भनेको निलेश लाइफ है। आफ्नो कुन कुन सर हुनुहुन्छ सुपरभाइजरहरू त्यो सरहरूको नाम यहाँ लेखिदिने सबै थोक। कुन कुन सरले हेल्प गर्नुभयो, कसलाई थ्याङ्क यू भन्नुपर्ने छ त्यो सब कुरा चाहिँ यहाँ लेखिदिने, आफ्नो नाम लेख्ने, आफ्नो सिम्बल नम्बर लेख्ने र कुन डेटमा यो तयार गर्दैछ त्यो लेखिदिने र एड्रेस लेखिदिने आफ्नो। त्यस पछाडि सिभिल छ भने सिभिल, कम्प्युटर छ कम्प्युटर, इलेक्ट्रिकल छ इलेक्ट्रिकल, यो सबै लेखिदिने। त्यस पछाडि यो छ क्यान्डिडेट्स डिक्लेरेसन। आई डिक्लेयर द्याट the OJT report entitled On the Job Training 2080 being submitted by me for the partial fulfillment of the degree of Technical and Vocational Education, Civil Engineering, National Examinations Board, Ministry of Education. त्यस पछाडि नेम अफ यो स्कुल, आफ्नो स्कुलको नाम लेख्ने, इज अ रिकर्ड अफ माई वर्क क्यारिड आउट under supervision and guidance of engineer XYZ, engineer NJL and MKS। अब कतिवटा छन् सुपरभाइजरहरू र गाइड गर्नेहरू सबैको नाम यहाँ लेखिदिने, डिक्लेयर गर्दैछु कि मैले यो काम गरेको छु भनेर। The matter embodied in the minor project OJT report has submitted for the award of diploma degree। त्यस पछाडि साइन कसले गर्नुभयो यहाँ सबैको नाम हुन्छ र त्यस पछाडि डेट लेखिदिने, जुन इन्स्टिट्युटको छ त्यो इन्स्टिट्युटको यहाँ छाप लगाउने आफ्नो स्कुलको। त्यस पछाडि आफ्नो नाम लेख्ने, आफ्नो सिम्बल नम्बर लेख्ने, आफ्नो एड्रेस लेख्ने र आफ्नो स्कुल लेख्ने। त्यस पछाडि क्यान्डिडेट्सको एप्रुभल छ, क्यान्डिडेट्सको एप्रुभलमा पनि सेम त्यही सब कुरा यहाँ मैले लेखिदिएको छु। हेड सरको नाम हुन्छ यहाँ मिस्टर, अब के छ हेड सरको नाम। त्यस पछाडि स्कुलको कुनै न कुनै कोअर्डिनेटर त हुनुहुन्छ होला नि त, आफ्नो सिभिल इन्जिनियरिङ छ भने आफ्नो इन्जिनियरिङ साइडको प्राविधिक धारको कोअर्डिनेटरको नाम यहाँ लेखिदिने र सिग्नेचर। त्यस पछाडि ओजेटी कोअर्डिनेटरको हुनुहुन्छ नाम लेख्ने अनि सिग्नेचर गराउने। त्यस पछाडि आफ्नो स्कुलको नाम यहाँ लेख्ने र आफ्नो स्कुलको छाप यहाँ लगाइदिने। यहाँ पनि छाप चाहिन्छ स्कुलको र यहाँ पनि छाप चाहिन्छ स्कुलको। त्यस पछाडि डिसर्टेसन एप्रुभल भनेको छ, यसमा चाहिँ दिस इज टु सर्टिफाई दैट द ओजेटी रिपोर्ट इन्टाइटल्ड अन द जब ट्रेनिङ 2080 वाज क्यारिड आउट बाई मिस्टर, आफ्नो नाम यहाँ लेख्ने है, योर नेम भनेपछि स्टुडेन्ट्स नेम, यहाँ आफ्नो नाम के छ त्यो लेख्ने। जस्तै मेरो नाम निलेश शाह छ भने मिस्टर निलेश शाह इज एप्रुभड फर द अवार्ड अफ डिग्री डिप्लोमा इन सिभिल इन्जिनियरिङ द नेसनल एक्जामिनेसन्स बोर्ड NEB, मिनिस्ट्री अफ एजुकेसन सबमिटेड एट, आफ्नो स्कुलको नाम लेखिदिने, यहाँ डेट लेखिदिने र एड्रेस लेखिदिने स्कुलकै। त्यस पछाडि आउँछ अब बडीमा इन्ट्रोडक्सन टु ओजेटी, यो सब कुरा त अब थाहा नै छ। त्यस पछाडि यहाँ यो हेरिहालौँ, नेम एन्ड लोकेसन अफ साइट, हामीले कुन साइटमा काम गर्दैछौँ त्यसको नेम लेख्ने, त्यसको हल्का इन्ट्रोडक्सन दिने र इन्ट्रोडक्सन पछाडि त्यसको लोकेसन पनि त्यहाँ दिने। लोकेसन अब सकिन्छ भने चाहिँ गुगल म्यापबाट निकालेर राख्दा नि भयो र त्यो साइटको फोटो छ भने चाहिँ एउटा दुईटा फोटो हालिदिने र त्यो साइटको चाहे त्यो इन्स्टिट्युसन जहाँ हामीले काम गर्दैछौँ त्यसको सानो मिठो इन्ट्रोडक्सन दिँदा डिटेलमा चाहिँ अलिकति दिने यहाँ है। त्यस पछाडि चाहिँ यसको एक्चुअल बडी सुरु हुन्छ, अब के काम गरेका छौँ त्यो हिसाबले र जहाँ जहाँ फोटो चाहिन्छ त्यहाँ त्यहाँ फोटो पनि लेख्ने। जस्तै अटो क्याड त सिक्यो तर अटो क्याडमा के काम गर्यो त, केही न केही असाइनमेन्ट त दिनुभयो होला नि त सरले गर्नलाई। जस्तै यहाँ फ्लोर प्लान विथ एलिभेसन, कुनै एउटा ड्रइङ बनायो होला, हो त्यो ड्रइङको फोटो यहाँ राख्ने, यहाँ थियो मैले हटाइदिएको छु। त्यसरी साइड एलिभेसन कलम लेआउट, यहाँ पनि चाहिएको छ फोटो, यहाँ पनि फोटो राख्ने, यो सबै अटो क्याडबाट तानेर राख्ने। अरू पनि फोटो चाहिन्छ अलग अलग ठाउँमा, जस्तै बिटुमिनस रोड बनाउने बेला कुन बिटुमिनस रोडको लागि तिमीहरूले गएको थियौ त्यो फोटो त्यहाँबाट खिचेर राखेको त छ होला नि, त्यो फोटो यहाँ राखिदिने। त्यस पछाडि चाहिँ रिटेनिङ वालहरू हेर्न गएको थियो भने चाहिँ त्यहाँ पनि त फोटो खिच्यो होला,
त्यो फोटोहरू यहाँ राखिदिने। यहाँ सबै फोटो थियो, मैले सबै हटाइदिएको छु। त्यस पछाडि चाहिँ बिल्डिङ कोडहरू यहाँ यिनीहरूले के काम गरेका छन् त्यो सबै कामको चाहिँ अब सर्भेइङ गर्ने बेला पनि फोटोहरू खिच्यो होला, त्यो फोटोहरू यहाँ राखिदिने। त्यस पछाडि अब यहाँ कामहरू के गरेको छु त्यो सबै लेख्दै जाने, फोटो हाल्दै जाने, जहाँ जहाँ टेबल चाहिएको छ टेबल हाल्दै जाने। अब यसको यदि हेर्छु भने मार्जिनहरू त्यस्तो मिलेको छैन होला, हेरिहालौँ त एकचोटि मार्जिन यसो के कस्तो छ। यसको न्यारो मार्जिन दिएको छ 0.5 इन्च 0.5 इन्च वाला। ओके, सबै 0.5 इन्च यो मिलेकै छैन। यो मार्जिन मिलाउँदा टपमा 1 इन्च, बटममा 1 इन्च, राइटमा 1 इन्च र लेफ्टमा चाहिँ 1.23 इन्च थियो। 1.23 इन्च। ल यो सबै चाहिँ मिलाएर राख्ने। यहाँ फोटोहरू राखेको छ, लास्टमा फोटोहरू राख्दा भयो जहाँ जहाँ काम गरेको छु। जस्तै नेट मेकिङ इन स्ल्याब, स्ल्याबमा चाहिँ नेट बनाउने बेला। अब यहाँ थ्योरी त लेख्यो र थ्योरीकै तल यो फिगर त सानो छ नि त, सो मैले के गरेँ भने फिगरकै तल यहाँ लेखिदिएँ। तर यहाँ फिगरको नाम लेखिएको छैन, त्यो चाहिँ मिस्टेक भएको छ। यहाँ फिगरको नाम लेख्ने, यहाँ पनि नाम लेखेको छ कि छैन, यहाँ पनि नाम लेखेको छैन। सो यहाँ पनि फिगरको नाम लेख्ने। अब यो फिगर ठुलो छ भने यो फिगरलाई के गरेछ, एउटा छुट्टै पेजमा हालिदिएको छ। सो त्यसरी गर्दा नि भयो। फिगर सानो छ भने जुन पेजमा टेक्स्ट लेखिएको छ त्यही पेजमा फिगर हालिदिँदा भयो हो। यही विद्यार्थीको अब यो साइडमा काम गर्ने बेला आफ्नो फोटो पनि लिएको छ, आफ्नो फोटो पनि हालिदिने। सबै कुरा चाहिँ मिलाएर गर्ने। लास्टमा कन्क्लुजन र रिकमेन्डेसन के छ त्यो लेखिदिने र रेफरेन्स लिस्ट अब कहाँ कहाँबाट के रिफर गर्यो त्यो सबै कुरा यहाँ लेखिदिने। सो यति थियो फाइनल रिपोर्ट मेकिङको लागि चाहिँ। भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र यदि यो स्याम्पल चाहिएको छ भने फेरि पनि भन्दैछु, तल आफ्नो जिमेल आइडी कमेन्ट गर्नु होला, म त्यहाँ पठाइदिन्छु यो डकुमेन्ट र भयो भने गाइडलाइन पनि पठाइदिन्छु। सो भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् र साथीहरूसँग सेयर गर्नुहोस्। यहाँ भ्युज त आइरहेको छैन, लाइक पनि आउँदैन, कमेन्ट पनि आउँदैन, सब्सक्राइब पनि गर्दैनन्, हेर्छन् गइहाल्छन्। त्यस्तो चाहिँ नगरिदिनु। मन पर्यो भने लाइक गर्नुहोस्, मन परेन भने यदि मन लाग्यो भने डिसलाइक गरिदिनुहोस्। तर के मन परेन त्यो कुरा चाहिँ अवश्य लेख्नु होला कमेन्टमा। सो अल द फिडब्याक्स आर भेरी मच वेलकम। थ्याङ्क्स फर वाचिङ।